अघिल्ला पुस्ताले पुर्याएको योगदानको कदर गर्न कुनै पार्टी विचार वा वादभन्दा माथि उठ्नुपर्ने मेयर थापाको तर्क छ। उनले आफ्नो कार्यकक्षमा पृथ्वीनारायण शाहसहित राष्ट्रिय विभूतिहरूको फोटो राखेका छन्। व्यक्तित्वको योगदानसँगै परम्परागत ज्ञान, सिप र कलालाई समेत संरक्षण गर्दै नयाँ पुस्तालाई त्यसको महत्त्व र योगदानबारे बुझाउन सके शिवराजमा अत्याधिक मतले जिताइएका मेयर थापालाई पनि आउँदो पुस्ताले पक्कै सम्झिनेछ। मेयर थापाले पृथ्वीनारायण शाह जस्तै विगतमा राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा योगदान पुर्याएका अन्य व्यक्तित्वहरूको पनि यस्तै सम्मान गर्ने हुन् या होइनन् त्यो उनको आगामी कार्यशैलीले उनीप्रतिको दृष्टिकोण बन्ने निश्चित छ।